अपाङ्गता भएका व्यक्तिहरूको लागि 45 दिने आधारभूत कम्प्युटर सम्बन्धी आवश्यक तालिम स्पाइनल इन्जुरी संघ प्रदेश नम्बर 1 को कार्यालय टहरीमा सम्पन्न भएको छ। स्पाइनल समस्याको कारण सिप सिकाइमा समस्या परिरहेको अवस्थामा द लेप्रोसी मिशन नेपालको आर्थिक सहयोग र गौरी भक्त म्यानेजमेन्ट एन्ड ट्रेनिङ इन्स्टिच्युटको व्यवस्थापनमा 12 जना अपाङ्गताहरूले सिप सिकेका हुन्। विज्ञान र प्रविधिको युगमा सामान्य भन्दा पनि सामान्य कुरा सिक्नलाई विभिन्न संस्थाहरूमा आवत जावत गर्न गाह्रो परिरहेको अवस्थामा यो आवश्यकीय तालिमले उल्लेख्य सहयोग र राहत मिलेको भन्दै सम्पूर्ण सहभागीहरू हर्षित बनेका थिए। म सानैमा अपाङ्गता पोलियोको कारणले गर्दाखेरि मेरो दुवै खुट्टा चल्दैन। यो भन्दा अगाडि हामीले धेरै ठाउँमा चाहिँ कम्प्युटर ट्रेनिङ लिनुपर्छ। यसको अब अहिलेको जमानामा कम्प्युटर एकदमै राम्रो स्कोप छ। यसले सिक्दा चाहिँ हामीलाई जीवनमा सकारात्मक परिवर्तन ल्याउनलाई ठुलो एउटा भूमिका खेल्छ भन्ने हामीलाई त्यो जानकारी पनि थियो। हामीले कलेज पढ्दा स्कुल पढ्दा पनि त्यो रहर पनि थियो, तर कोही कतिपय ठाउँमा हामीले सिक्न जाँदा पनि माथि तलामा हुने, त्यस कारणले गर्दाखेरि म यहीँ इटालीमा पनि एउटा दुइटा इन्स्टिच्युटमा गएँ अनि हप्ता दिन मलाई साथीले बोकेर माथि तलामा लगेर सिकाइदिनु भयो। त्यसपछि मैले फेरि छोड्नु पऱ्यो बाध्य भएर, अनि एक दिन चार पाँच दिन सिक्यो अनि त्यसरी छोड्ने। त्यसपछि केही कम्प्युटरहरू घरमै पनि सिक्दा खोज्दा पनि अब साथीहरू अनि आफन्तहरूबाट सिक्दा पनि अलिकति गाह्रो हुने, तर यहाँ आएर चाहिँ एउटा यो अहिले हाम्रो यो फाउन्ड प्रोजेक्टले ल्याएको प्रोजेक्टमा चाहिँ हामीले कम्प्युटर ट्रेनिङ लिन पाउँदा मलाई एकदमै खुसी पनि लाग्यो। एकदमै कम्प्युटरको हामीले बेसिक कुराहरू धेरै कुराहरू थाहा थिएन। हामीले सिक्न चाहिँ सिक्थ्यौँ, कम्प्युटर चलाएको पनि थियौँ अलिअलि, तर त्यो चाहिँ हामीले चाहिँ भिडियो हेर्नेदेखि लिएर यस्ता कुराहरू मात्रै होलान् भन्ने ठान्थ्यौँ, तर होइन रहेछ, कम्प्युटरले त धेरै कुरा गर्न सक्दो रहेछ भन्ने एउटा अनुभव पनि भयो। त्यसै गरी अरू सबल व्यक्तिहरूको तुलनामा सिकाउन निकै अप्ठ्यारो भए तापनि सिक्ने उच्च मनोकांक्षा भएकाले सिकाइ सहज बनेको अनुभव प्रशिक्षकले सुनाउनु भएको थियो। त्यसै गरी ल लेप्रोसी मिशन नेपालले यसरी सिप अभिवृद्धि गर्न र गराउनमा तथा रोजगारीका लागि आवश्यक ज्ञान र क्षमता वृद्धिका लागि धेरै काम गरिरहेको र यसबाट उहाँहरूलाई धेरै सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। अझ थप चुनौती चाहिँ आजको मितिबाट थपियो कि किन थपियो भने हिजोसम्म त तपाईँ भन्दै हिँड्नुहुन्थ्यो मलाई सिपै दिएन कसैले, सिप थिएन, अब म कसरी चाहिँ बिक्ने बजारमा कसरी दुई चार पैसा कमाउने, अब त तपाईँ त्यो भन्ने बाटो बन्द भयो भने चुनौती थपियो। हेर्नुहोस् अब तपाईँले सर्टिफिकेट लिएर, सर्टिफिकेट हामीले प्रदान गरौँला तपाईँहरूलाई, त्यो सर्टिफिकेट लिएर अब म चाहिँ मसँग सिप छ, अब म काम गर्न चाहन्छु, अब म सिकेँ, अब म बिक्न चाहन्छु, अब म सिकेँ, अब म टिक्न चाहन्छु यो बजारमा भन्ने एउटा अब्जेक्टिभ लिएर तपाईँहरू अगाडि बढ्नुभयो भने बल्ल यो तालिमले एउटा सार्थकता पाउँछ। त्यसले गर्दा आजको मितिबाट बल्ल स्टार्ट भयो तपाईँहरूको एउटा नयाँ जीवन। कस्तो जीवन भने एउटा क्रियाशील जीवन, एक्टिभ लाइफ चाहिँ आजदेखि स्टार्ट भयो भन्ने मेरो बुझाइ हो। जसरी धैर्य धारणपूर्वक तपाईँहरूले बास्केटबल खेल्दै सिक्दै होइन यी एनर्जीलाई खर्च गर्दै फेरि एनर्जीलाई बास्केटबल खेलेर चाहिँ रिगेन गर्दै जसरी चाहिँ गर्नुभयो 45 दिन, त्यसरी नै तपाईँहरूले ट्रेनिङ चाहिँ लिनुहोला र बिचमा कुनै किसिमको कठिनाइहरू भयो भने सेयरिङ गर्नुहोला। जसरी उहाँले भन्नुभयो अस्ति ग्राफिकको चाहियो, ग्राफिक सँगसँगै अरू के आवश्यकता छ भने मलाई भन्नुहोस्, अहिले भन्नुहोस्, अन्तिम मोमेन्टमा आएर भन्नुहुन्छ भने स्रोतलाई म्यानेज गर्न बडा कठिन हुन्छ कि, अहिले पो भयो, हरेकचोटि त यही हुँदैन नि त। त्यसले गर्दा एउटै कुरा एकैचोटि भन्नुभयो भने त्यो प्याकेज बनियो भने बडा मजा आउँछ कि। उक्त कार्यक्रममा स्पाइनल इन्जुरी संघ 1 नम्बर प्रदेशका अध्यक्ष विक्रम घिमिरेले इटहरीमा झण्डै 1700 संख्यामा रहेका र दिन प्रतिदिन विभिन्न समस्या झेलिरहेको यो समूहका लागि यो तालिम फलदायी रहने आशा राख्दै सहयोगी संस्थाप्रति धन्यवाद दिनुभएको थियो।